के छ ठिक छ नि सबैको हालखबर भाइले फेरि तपाईँको भिडियो रिस्टार्ट गर्यो हिजोबाट अहिले साथमा सपोर्ट दिनु पर्यो कपिराइट आइरहेको थियो त यत्रो दिनदेखि बल्लबाट हिजोबाट ठिक छ राम्रोसँग अब चलाउँदै गर हेलो के छ सबैलाई नमस्कार फेरि पनि स्वागत छ मेरो यो डेली ब्लगमा सन्चै हुनुहुन्छ होला म पनि एकदम बिन्दासको साथ एक नयाँ जोसुला साथ ड्युटी हिँड्दैछु केही नयाँ गरिन्छ केही नयाँ सिकिन्छ भनेर म एउटा आत्मबल बोकेर हिँड्छु यो ड्युटी जहिले तपाईँहरू पनि त्यस्तै गर्नु होला एकदम जिन्दगी रमाइलो छ र रमाइलो बनाएर पनि हिँड्नुपर्छ क्या जिन्दगी भने फिलहाल मलेसियाको हावा अहिले यस्तै छ मान्छेहरू ठुल्ठुला गाडी ठुल्ठुला बिल्डिङ ठुल्ठुला सहर त्यसपछि कमाउन रमाउन आएको म कहिले कहिले लाग्छ जिन्दगीमा पैसा कमाइन्छ रमाउने चाहिँ कहिले भनेर क्या बिहान बिहान होटेलको बिजी 7:30 भइसक्यो त्यही पनि लगभग घाम लागेको छैन आज घाम मतलब 7:45 लाग्छ बेलुका फेरि 7:45 घाम अस्ताउँछ क्या यहाँ हाम्रो नेपाल भयो 5-6 बजे नै घाम अस्ताउँछ तर यहाँ 7:45 त्यो हुन्छ बिहान उदाउने समय त्यही हो बेलुका अस्ताउने समय पनि लगभग त्यही नै हो क्या फिलहाल अहिले अब हाट बजार आइपुगेको अवस्था बाटोमा छिट्दै छिट्दै हाट बजार आइपुग्छ हाट बजारबाट यसो टर्निङ हानु उता ठ्याक्कै मेरो कम्पनी आइपुग्छ बिहान बिहान नुहाएको घाँटी खसखस भएर यस्तो गाह्रो हुन्छ कहिलेकाहीँ त अहिले फेरि फुलहरू साग सब्जी माछा मासु के को माछा खाने के को मासु खाने होइन पुरै पाइन्छ फेरि नानु के बानी छ भने तपाईँको काम गरौँ काम सकेपछि सबै सफा गरेर जाने त्यतिकै फोचोहरू नजाने त्यस्तै हाम्रो नेपालमा नि भइरहेको भए कति राम्रो हुन्थ्यो कसले कराउँदैछ कति सफा गर्दैछन् कति के गर्दैछन् सधैँ जस्तै मेरो दिन मेरो जिन्दगी र मेरो कर्तव्य आफ्नो निष्ठापूर्वक गर्दै फेरि पनि हिँडेको अवस्था आफ्नो परिवारको लागि मैले त्यसम्म गर्दैछु होइन मेरो कर्तव्य हुन त हो कहिलेकाहीँ आफू पनि यसो हुन्छ नि रमाइलो लाग्छ कि अब तपाईँको जुन काम होस् न चाहे त्यो काम राम्रो होस् या नराम्रो होस् तपाईँ त्यो कामलाई राम्रो मानेर गर्नुहोस् आफ्नो पेसा थामेर गर्नुहोस् एकदम रमाइलो हुन्छ कि फिलहाल क्रिसमस नजिकै छ त्यही भएर होटेल स्टलमा त्यस्ता आउँदैछन् हेरौँ एउटा म्याडम हाम्रो त्यो त आउँदैछ अहिले तपाईँको हाम्रो नेपालमा टिकटक ब्यान भएको छ नि याद छ हो साला इन्डियाले साला एकै दिनमा होइन पुरै टिकटक पुरै ब्यान गर्छ साला हाम्रो नेपालले साला 1 महिना भइसक्यो त्यही पनि ब्यान गर्न पाएको छैन अहिले प्रचण्डले के भयो यो त के दियो भने त्यो भाषण भाइ केही दिएकै छैन क्या न तपाईँको यो टिकटक बन्द गर्न सक्यो न केही बन्द गर्न सक्यो होइन राम्रो कामलाई सबै बन्द गर्छ नराम्रो कामले यतिकै जाइरहेको छ क्या अब हुन त अब म त आफ्नो जनताले जस्तो दिन्छु होइन म भएको अब हामी जनता नै मूर्ख हो भन्ने हो कि तपाईँको हेर्नु त मलेसिया यस्तो ठाउँ छ विकसित के छ तपाईँको यहाँ मुस्लिम मान्छे जुन छ नि त्यो बढी छ क्या तपाईँको यहाँ मलेसियामा त्यही पनि यहाँ सबै प्रायः जस्तो सिटहरू प्रायः मुस्लिमको छ त्यही पनि भेदभाव नगरिकन यिनीहरूले काम गर्छ त्यही भएर मलेसिया एकदम अगाडि बढेको अवस्था छ क्या त्यत्तिकै साला हाम्रो नेपाल पनि यस्तैकै होइन एउटा डस्टबिन राखिदिन्छ त्यो डस्टबिनमा यसो गएर फोहोर फाल्ने गरेको भए त कति राम्रो हुन्थ्यो साला घर अगाडि नै फालिदिन्छ घरको कुना पोल छेउमा फालिदिन्छ अनि नेपाल अघि कहाँबाट बढोस् त नि झन् डुब्दै पो जान्छ नेपाल डुब्नुको कारण मेन रिजन यही साला हामी नेपाली मूर्ख जनताहरू हो क्या त्यस्तो गर्नु भएन नि यहाँ तपाईँले हेर्नु फोहोर छैन छ साला हाम्रो नेपाल भयो यहाँ फोहोर भइसक्थ्यो त्यस्ता छन् तर यहाँ छैन कि ए जहाँ हेरेको कुना वहाँदेखि पारीसम्म रुखै रुख ए मेरो आफ्नै रुममा रुखै रुख छ हेर त बाफ चट्ट फेरि कपालमा चिल लगाएर फेरि क्लियर होइन हामी केटा मान्छेले कहिले यस्तो आशा सबै कुनै केटीले मन पाइदियोस् भनेर त्यही भएर हिँड्छ म पनि त्यही भएर हिँड्ने हो क्या म होइन प्रायः सबै नै हिँड्नुहुन्छ म त दाइ आउँदै हो बाटो काट्नलाई रोक्नु पऱ्यो ल रोड काट्यो गाडी हुन्छ इट्स ब्ल्याक एन्ड ब्ल्याक वाइट एन्ड वाइट हामीलाई हुन्थ्यो म त यता हुनुहुन्छ अनि यो तपाईँको मर्सिडिज BMW गाडीको त कुरै नगर्ने त्यहाँ प्रायः मेन्टेनेन्स चलेर होला त्यो पनि थाहा भएन मलाई
एकदम आनन्दले बिन्दास गर्दै आफ्नो परिवारसँग पुरानो आज भाइको त्यहाँ पासपोर्ट रिन्युअल जानु रहेछ नेपाली खाना खाएको कति स्वादै अर्कै अरे हुन्छ नि आफ्नो देशको भने आफ्नो खाना भने एउटा छुट्टै हुन्छ हामी यहाँ मलेसिया अलिकति खाना कस्तो कस्तो हुन्छ तर साला नेपाली खाना हुन्छ नि कति दिन भइसक्यो खाउँ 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 मन लागिरहेको छ हेरौँ पनि एलसिसी गइन्छ त्यसपछि खाउँला भन्ने आएको छु ए गाडी जाम भएको अवस्था आफू खाले बोल्ट पाउँछ भाइहरू यता के छ ठिक छ नि सबैको हालखबर भाइले फेरि तपाईँको भिडियो रिस्टार्ट गरौँ हिजोबाट अहिले साथमा सपोर्ट दिनु पर्यो कपिराइट आइरहेको थियो त यत्रो दिनदेखि बल्लबाट राम्रोसँग अब चलाउँदै गर आशीर्वाद लगाएर त बल्ल त यत्रो हाम्रो चाहिँ सपोर्ट रहनेछ होइन जुन कुराले के गर्ने हामी चाहिँ अब मलेसियाको चाहिँ अब यस्तो कामसाम ठुलो भएछ भन्थ्यो अब धेरै ठुलो भएर आमा काखमा नअटाएर घरमै नअटाएर यहाँ मलेसियातिर आइया त्यही नै हजुर दाइले चाहिँ के गर्नु अब पहिला हाम्रो ठुलोबाट मान्छेले आशीर्वाद दिन्छ दसैँको बेला कि बाबु पछि गएर ठुलो भएस् भन्थे तर साला आज यत्रो ठुलो भयो कि साला न आमाको काखमा हटाउनु सके न त देशमा हटाउनु सके क्या त्यही भएर विदेश आउनु परेको अवस्था भएको छ अहिले अब यो हाम्रो दोष भनौँ कि अब हाम्रो यो आशीर्वाद दिने मान्छेको दोष भनौँ कि हाम्रो नेपालको दोष भनौँ होइन दाइ मलाई थाहा छैन ठिकै छ के थाहा छैन फिलहाल कोक लिएर दाइहरूसँग यस्तो हिँड्दै अब गएर यसो रुममा खाने हो होइन सेलाउने हो अब आफ्नो जुन अब छ नि दिनभरिको थकान दिनभरिको केही छ त्यो सबै अब गर्ने हो अनि सुत्ने हो के गर्नु छ यस्तै छ परदेशी जीवन भाइको अब दुःख सुख यस्तै रहेछ भन्ने बुझियो क्या परदेशी जीवन पनि त्यसलाई न नेपालमा गए पनि सुख छ न यता विदेश आएर पनि सुख छ क्या त्यस्तो छ अन्त अहिले सधैँ एउटै दिन हुन्छ सधैँ एउटै दिन हुन्छ भने हाम्रो दाइको किचन रुख फेरि साह्रै भिडियो लामो भयो होला अब भिडियो एन्ड गरौँ होला आजको लागि चाहिँ यति नै भिडियो मन परेमा लाइक सेयर नभुल्नु होला फेरि पनि मेरो भिडियो अब जहिले आउने नै छ मेरो बिचमा केही प्रब्लम आएर मैले भिडियो नहालेँ त्यसको लागि एकदमै सरी छ एकदमै सरी मेरो अब जति छ नि सब्सक्राइबरहरू उहाँले एकदमै सरी मेरो फ्यान जुन छ फ्यान त के भन्नु सब्सक्राइबर मेरो फ्यामिली नै पऱ्यो हेरिराख्नु होला नयाँ हो भने सब्सक्राइबर नहुनु होला थ्याङ्क यू सो मच बाई